श्रोताबिन्द नमस्कार। कार्यक्रम सेनुरिया भोरक पहिल श्रृङ्खला लग उपस्थित छी हम स्नेहा कर्ण। श्रोताबिन्द कार्यक्रम सेनुरिया भोर अहाँ सब हरेक शनि दिन भोर 7:30 से 8 बजे धरि सप्तरी जिला में भोरकुवा FM 82.8 मेगाहर्ज, सिरहा जिला में रेडियो सलहेस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगावा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेश 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेश सनावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज, अपरसा जिला में नारायणी FM 103 मेगाहर्ज पर सुन सकैत छी। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के सहजीकरण में संचालित अही कार्यक्रम के मुख्य उद्देश्य अपन सबक समाज में रहल विद्यमान असमानता तथा विभेदक खदहा सबके सकारात्मक सूचना छलफल आ उदाहरण के मार्फत न्यूनीकरण करबाक प्रयास में सहयोग केनाइ रहल अछि। विक्रम संवत 2065 साल में स्थापित समता फाउंडेशन दलित तथा बहिष्कृत समुदाय के हक अधिकार आ न्याय के क्षेत्र में काज करैत आयल अछि। कार्यक्रम सेनुरिया भोर सेहो समानता आ सह अस्तित्वपूर्ण समाज निर्माणक लेल संचार वकालत करबाक उद्देश्य सँ निर्माण कयल गेल अछि। विशेष कऽ समता फाउंडेशन के पहल में प्रदेश नंबर 2 के 8 जिला सब में संचालित चेतना परियोजना के कार्यान्वयन के सहयोग कर तथा महिला मैत्री समाज निर्माणक लेल सचेतना विस्तार करवाक लेल तैयार कयल गेल अछि। अही कार्यक्रम मार्फत सीमांतकृत समुदाय के महिला सभक यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करबाक आ व्यक्तिगत स्वास्थ्य सर सफाई के संबंध में सचेतना विस्तार करबाक प्रयास कयल जायत। दोसर दिस स्थानीय स्तर में उपलब्ध स्वास्थ्य सेवा धरि सीमांतकृत समुदाय के महिला सभक पहुँच पहुँचाव में सेहो ई कार्यक्रम सँ संसार वकालत कयल जायत। सेनुरिया भोर अर्थात सभक सह अस्तित्व अधिकार आ पहुँच स्थापित भेल न्यायपूर्ण समाज निर्माण के लक्ष्य निर्धारणे अही कार्यक्रम के मूल लक्ष्य रहल अछि। नेपाली समाज में विद्यमान लैंगिक विभेदक कारण नेपाली महिला सबके विभिन्न तरहक शोषण असमानता आ हिंसा भोग पड़ रहल अछि। ओहि में जातिक आधार पर कयल जाय वाला भेदभाव सह वाला दलित महिला सब और बेसी कष्टपूर्ण विभेद शोषण आ हिंसा सब सहि रहल अछि। कार्यक्रम सेनुरिया भोर में हम सब प्रदेश नंबर 2 में महिला सहि रहल आर्थिक सामाजिक आ हिंसा जन्य समस्या सबक वस्तु स्थिति आ विभेद अंत्य के लेल सरकार वाला सब उठौने कदम लगायतक विषय में चर्चा करब। आदरणीय श्रोता लोकनि एखन अपना सब कोरोना वायरस यानी COVID-19 संक्रमण निम्तौने कष्टपूर्ण अवस्था के सामना कर रहल छी। प्रदेश नंबर 2 नेपाले के सबसे बेसी कोरोना संक्रमित होवय वाला प्रदेश बनल अछि। प्रदेश नंबर 2 में सबसे पहले चैत 30 गते बीरगंज में 3 गोटे पुरुष सब में कोरोना संक्रमण भेल पता लागल छल। तत्पश्चात अहि प्रदेश में ई कार्यक्रम तैयार कर धरि 1806 गोटे व्यक्ति सब में कोरोना के संक्रमण देखल गेल अछि। विशेष क पड़ोसी मुलुक भारत से आयल व्यक्ति सब में कोरोना संक्रमण के दर सबसे बेसी रहल अछि। संचार कर्मी सुरक्षा कर्मी आ स्वास्थ्य कर्मी सब में सेहो कोरोना वायरस के संक्रमण भ चुकल अछि। नेपाल सरकार कोरोना संक्रमण नियंत्रण के लेल बंदाबंदी के कार्यान्वयन कर रहल अछि। पड़ोसी मुलुक भारत सीमा लगे प्राय संपूर्ण स्थानीय तह सब में भारत से आयल या जोखिमपूर्ण स्थान सब से आयल व्यक्ति सब के अलग राख के लेल क्वारंटाइन निर्माण कर रहल अछि। भारतीय सीमा से जुड़ल स्थानीय तह सब में भारत से आयल या जोखिमपूर्ण स्थान सब से आयल व्यक्ति सब के अलग राख के लेल क्वारंटाइन निर्माण कर रहल अछि। अही तरह विभिन्न स्वास्थ्य संस्था सब में कोरोना संक्रमित व्यक्ति सब दोसर रोगी या दोसर व्यक्ति के संपर्क में नहीं आवज का अलगे उपचार कर के लेल आइसोलेशन बेड सब सेहो तैयार कयल गेल अछि। अही प्रदेश में नारायणी अस्पताल बीरगंज आ प्रादेशिक अस्पताल जनकपुर के COVID-19 Level 2 अस्पताल के रूप में संचालित कयल गेल अछि। संपूर्ण जिला अस्पताल सब के COVID Level
एक अस्पताल के रूप में विकास कयल गेल अछि। नेपाल सरकार कोरोना भाइरस यानी COVID-19 संबंधी क्वारेन्टाइन संचालन तथा व्यवस्थापन कर के लेल मापदंड 2076 बनौने अछि। ओही मापदंड सँ क्वारेन्टाइन निर्माण आ संचालन के स्पष्ट मापदंड निर्देश केने अछि, जाहि मे महिला, गर्भवती, 10 वर्ष धरि के बाल बालिका, ज्येष्ठ नागरिक आ अपाङ्गता भेल व्यक्ति सभक हक मे अलगे क्वारेन्टाइन के व्यवस्था कर पड़बाक उल्लेख कयल गेल अछि। प्रदेश नंबर 2 में संचालित क्वारेन्टाइन सब मापदंड अनुसार निर्माण होब नहि सकल बहुत रास रोग सब आबि रहल अछि। एकहिटा घर में बहुत रास व्यक्ति सब के रह के व्यवस्था, एकहिटा शौचालय के बहुत गोट व्यक्ति सब प्रयोग कर के व्यवस्था आ खानपान के उचित व्यवस्थापन नहि भेल रोग सब सेहो आबि रहल संदर्भ में संचालित क्वारेन्टाइन सब महिला, बाल बालिका आ अपाङ्गता मैत्री अछि कि नहि अछि से विषय और बेसी गंभीर बनल अछि। सर्लाही जिला स्थित मलंगवा के आधार बनाकर पत्रकारिता कर रहल संचारकर्मी वंदना झा कोरोना संक्रमण के बाद किछुए दिन पहले आइसोलेशन कक्ष से डिस्चार्ज भेल छथि। हम सब वंदना झा संग प्रदेश नंबर 2 तथा सर्लाही जिला में संचालित क्वारेन्टाइन आ आइसोलेशन कक्ष सब कते के महिला मैत्री अछि कहि क पूछने छलहुं। सुनी संचारकर्मी वंदना झा के अनुभव। एकदम स्पष्ट रूप में भन्न पर्दा खेल यहाँ क्वारेन्टाइन आइसोलेशन को अवस्था एकदम दयनीय क्वारेन्टाइन में तमोसंगे खाना आवास को व्यवस्था कर सकते आइसोलेशन में झन एटा कोठा में 3 जना 4 जना 5 जना में संक्रमित राखने गई महिला मैत्री तो व्यवस्थापन कर महिला मैत्री बनाने पर्ने में यहाँ 1% के कस को सोच भी छेन धारणा भी छेन तस्त बनाने यहाँ सदै मैं महिला भर म कोरोना पोजिटिव अस्ति मेरो रिपोर्ट आएछ म यहाँ एउटा सिंगल रूम लिएर बसिरहेछु तर पनि यहाँ त्यस्तो महिला मैत्री केही छैन एउटा कोठामा राखिदिनु भएको सबजनाले खाना आउँछ सबै साथीहरू भाइ ल्याउँछ खाना खाने हो अनि बस्ने हो त्यति छलफल नै नगरिकन त्यो जुन ठाउँमा अब आइसोलेसन बेड बनाएछ जहाँ हाम्रो 2 नम्बर वार्डमा मलङ्गा नगरपालिकाको 2 नम्बर वार्डमा जहाँ क्वारेन्टाइन बनाइएको छ त्यहाँ कसैसँग सलसल्लाह नगरिकन त्यतिकै त्यो एउटा संक्रमितलाई हुन्छ नि अब यो समयको फेस कसरी गर्ने कुराहरू उनीहरूले म्यानेज गरेको छ स्थानीय सरकारले तर यो कुरालाई कसरी राम्ररी कसरी सावधानीपूर्वक कसरी व्यवस्थित प्रभावकारी ढङ्गले चाहिँ व्यवस्थित गर्ने हो त्योतर्फ ध्यान जान सकेको छैन। मलाई त कहिले काहीँ के डर लाग्छ भने एउटा म ठिकै छ म आज सिङ्गल कोठा लिएर बसिरहेछु कोही भोलि पर्सि कोही अरू दिदी बहिनी यहाँ आउनुहुन्छ भने उहाँलाई झन् गाह्रो हुन्छ होला किनभने उहाँलाई मलाई लाग्दैन सिङ्गल रुमको व्यवस्था हुन्छ एउटै रुममा अरू संक्रमित दाजुभाइसँगै बस्नुपर्छ कुन कताबाट आउनुभएको छ कताबाट आउनुभएको छ उहाँसँगै उनीहरूले बस्नुपर्ने हुन्छ र त्यो समय बिताउनु पर्ने हुन्छ। व्यवस्थापन त यहाँ केही पनि छैन एउटा मतलब पुरुषको लागि पनि छैन महिलाको लागि त के हो आज एउटा महिला यदि क्वारेन्टाइनमा यदि दुर्भाग्यवश कोही महिला चाहिँ यहाँ आइसोलेसनमा आउनु भयो अथवा क्वारेन्टाइनमा आउनु भयो भने व्यवस्था त उहाँले सुविधा चाहिँ केही पाउनुहुन्न तर महिला हिंसा दुर्व्यवहार सेक्सुअल हेरासमेन्टको केसहरू यस्तोमा धेरै त्यो बढ्ने सम्भावना होइन मतलब एकदमै बढ्छ बढ्छ। अहिले त हाम्रो यहाँ आइसोलेसनमा मलङ्गमा नगरपालिकाको सर्लाही जिल्लामा मलङ्गमा नगरपालिकामा जुन आइसोलेसन छ त्यसमा 2 जना महिला मात्रै बस्नुभएको छ एउटा म छु एउटा अर्को साथी छ उहाँले पनि सिङ्गल कोठा दिएको छ होइन तर अरू खण्डमा चाहिँ अरू जस्तै क्वारेन्टाइनमा मैले यहाँ देख्ने के गरेँ मैले योभन्दा पहिला रिपोर्टिङमा ज्यादा के देखेँ भने क्वारेन्टाइनमै एकतर्फ एउटा ठुलै हल जस्तोलाई हललाई क्वारेन्टाइन बनाइएको छ 1-1 मिटरको दूरीमा बेडहरू राखिएको छ आधीमा केटा मान्छे बस्छ आधीमा महिला मान्छे बस्छ यो त कुनै कुरा भएन नि राति सुत्दाखेरि यस्तै मतलब सबैको बिचमै सुत्नुपर्ने हुन्छ यस्ता संवेदनशीलहरू पाठहरू धेरै रहेका छन् हाम्रो मलाई त लेख लाग्छ कि भने स्थानीय सरकारले काउन्ट गर्ने हो हाम्रो जिल्लामा यति महिला हिंसा भयो यति दुर्व्यवहारको घटना भयो यति बलात्कारको घटना भयो तर चाहिँ त्यसमा सोच कसैको पुग्न सकेको छ आइसोलेसन जस्तै मेरो नाम कोरोना पोजिटिभमा आयो मेरो लिस्टमा आयो होइन त्यति बेला मलाई चाहिँ डर लागेको थियो अलिक म कसरी टाइम बिताउँछु भनेर तर चाहिँ यहाँ आउँदाखेरि मलाई खासै गाह्रो भएन किनभने म घरमा बसेर पनि कामै गर्थेँ यहाँ पनि ल्यापटप बोकेर आएको छु दिनहुँ न्युज अपडेट गरिरहेको छु मेरो टाइम प्राय मेरो टाइम काममै बितिरहेको छ त्यही भएर मलाई खासै गाह्रो परेको छैन अब त्यही छ बाथरुम जानको लागि पनि बाहिर निस्कुँदा केटा मान्छेहरूको त्यो आमने सामने हुन्छ त्यही अलिक सचेत भएर बस्नु परेको छ तर म यहाँ पनि कामै गरिरहेको छु मलाई खासै फरक छुट्टै व्यवस्था
छुट्टै रुमको पनि व्यवस्था छैन। मैले मात्रै जिद्दी गरेर यो रुम लिएको, तर छुट्टै रुमको पनि व्यवस्था छैन। एउटा महिलालाई के खास चाहिएको हो, कुन कुन चाहिँ आधारभूत आवश्यकता हो, त्यो यहाँ केही उल्लेख भएको छैन। यहाँ भित्र कसैले कसैसँग कुनै दुर्व्यवहार गर्यो अथवा त्यस्तो कुनै घटना पनि भइहाल्यो भने यहाँ हेर्नेवाला आउने पनि कोही छैन छैनन्। त्यहाँ महिला त परामर्श दादा अथवा मतलब त्यो महिला स्वास्थ्य कर्मीको त कुरै छोडौँ, यहाँ पुरुष स्वास्थ्य कर्मी पनि त्यो 2 मिटर 3 मिटरको दूरीमै खाना पनि दिनुहुन्छ, तर कहिले नियमित एउटा फिभर चेक गरेको पनि मैले हेरेको छैन। यहाँ अरूसँग सोद्धा पनि पुरुष स्वास्थ्य कर्मी पनि आएको छैन। यहाँ आइसोलेसनको सर्लाहीमा आइसोलेसनको मतलब के हो भने एउटा कोठामा राखिदिने, चाहे 4 वटा होस् चाहे 5 वटा होस्, त्यसको 10 दिनपछि फेरि पिसिआरमा त्यो रिपोर्ट पठाउने, त्यसले मतलब निगेटिभ आओस् पोजिटिभ आओस् त्यसको आधारमा ट्रिट गर्ने। आहाँ सब एखन सुनलहुँ प्रदेश नम्बर 2 तथा सर्लाही जिल्लामे सञ्चालित क्वारेन्टाइन आ आइसोलेसन कक्ष सब कतेके महिला मैत्री अछि ताहि विषयमे संचारकर्मी वन्दना झाके अनुभव। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर आहाँ सब हरेक शनि दिन भोर 7:30 बजेसँ 8 बजे धरि सप्तरी जिल्लामे भुरुकुवा FM 82.8 MHz, सिडहा जिल्लामे रेडियो सलहेस 88.8 MHz, धनुषा जिल्लामे रेडियो मिथिला 101.8 MHz, महोत्तरी जिल्लामे रेडियो सुनगाभा 104.6 MHz, सर्लाही जिल्लामे रेडियो मधेस 89.3 MHz, रौतहट जिल्लामे रेडियो मधेस सनावास 98.6 MHz, बारा जिल्लामे संस्कार FM 95.6 MHz आ पर्सा जिल्लामे नारायणी FM 103 MHz पर सुन सकैत छी। ई कार्यक्रम अहाँ सभक अपन कार्यक्रम भेलाक कारणे अहाँ सभक सक्रिय सहभागिता के हम सब अपेक्षा करैत छी। कार्यक्रम सुनिकऽ अहाँ सभ हमरा सभके प्रतिक्रिया सेहो दऽ सकैत छी, जाहि के लेल पत्र पठेबाक पता कार्यक्रम के अंत में अहाँ सभके उपलब्ध करायब। प्रदेश नम्बर 2 सरकार अन्तर्गत रहल सामाजिक विकास मन्त्रालय COVID-19 सँ सम्बन्धित स्वास्थ्य क्षेत्रके व्यवस्थापन कऽ रहल अछि, तँ आन्तरिक मामिला तथा कानून मन्त्रालय क्वारेन्टाइन निर्माण आ सञ्चालनमे सहयोग कऽ रहल अछि। विशेष कऽ COVID-19 सम्बद्ध स्वाब परीक्षण, इलाज आ आवश्यक पूर्वाधार एवं स्वास्थ्य सामग्री सभक व्यवस्थापन कऽ रहल सामाजिक विकास मन्त्रालयके वरिष्ठ स्वास्थ्य प्रशासक डॉक्टर नवल किशोर झा सँग क्वारेन्टाइन आ आइसोलेसन सबमे महिला मैत्री व्यवस्था की केहन अछि कहिकऽ पुछने छलहुँ। सुनी हुनका सँग साथी ईश्वर दहाल केने बातचीत। अहिले विशेष गरी प्रदेश नम्बर 2 मा रहेका क्वारेन्टिनहरू व्यवस्थित हुन सकेनन्, यसले चाहिँ झन संक्रमण बढाउने सम्भावना बढेर गयो भनेर सञ्चार माध्यमहरूमा विभिन्न क्षेत्रहरूमा गुनासोहरू सार्वजनिक भइरहेका छन्। यसबारे तपाईँ के भन्नुहुन्छ? क्वारेन्टाइनको स्पष्ट गाइडलाइन छ, त्यो गाइडलाइन अनुसार हुनुपर्ने। भयो के भने जुन गाइडलाइन सुरुमा हामीले यहाँ राख्यौँ त्यसमा के भयो भने एक्सपेक्टेसन भन्दा बढी चाहिँ व्यक्तिहरू गए, त्यस कारणले केही चाहिँ साधारण मिस्टेक भएकै हो सर, तर हामीले मोनिटरिङ गरेर क्रमशः सुधारमा लागेका छौँ। कस्तो मोनिटरिङ भन्नाले, कस्तो सुधार गर्दै हुनुहुन्छ, त्यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ? गाइडलाइन अनुसार हामीले व्यवस्थित गर्ने उत्साह लागेको छ सर। अर्को हेर्दाखेरि जस्तै क्वारेन्टिनकै पक्षमा गाइडलाइन अनुसार हेर्दाखेरि महिलाहरूको लागि छुट्टै हुनुपर्छ, अनि त्यसमा पछि गर्भवती महिलाहरूको लागि विशेष हुनुपर्छ, बालबालिकाको लागि पनि क्वारेन्टाइनमा विशेष व्यवस्था हुनुपर्छ, वृद्ध वृद्ध र अपाङ्गताको लागि पनि हुनुपर्छ भनिएको छ। तर तपाईँले त्यो कुरालाई, जुन महिला मैत्री हुनुपर्छ, अपाङ्गता मैत्री हुनुपर्छ भन्ने कुरालाई कतिको ख्याल पुर्याउनु भएको छ? अब यो सबै सोचेर भएको होइन, यो माने 81 आएको COVID-19 को महामारी हो सर। सुरुमा हामीले त्यतिकै राख्यौँ, अहिले चाहिँ महिलाको लागि, त्यसपछि गएर यो फरक क्षमता भएका लागि, बाल बालिकाको लागि, त्यसमा गुणस्तर सुधारको काम भइरहेको छ सर, सबै ठाउँमा भइरहेको छ। पालिकाहरूले अहिले क्वारेन्टाइनमा छ, माने मुख्य रूपले पालिकाहरू व्यवस्थापन गरेका छ क्वारेन्टाइनको। सुरुमा चाहिँ के थियो भने अब एउटा पनि क्वारेन्टाइन थिएन, कसरी व्यवस्थित गरौँ, कसरी राखौँ भने थियो, त्यो राख्यौँ हामीले। अब चाहिँ यो बाल बालिकाको लागि, फरक क्षमता भएको लागि, होइन, गर्भवती महिलाको लागि, महिलाको पाटोबाट हेर्दा महिनावारी व्यवस्थापनको एउटा कुरा हुन सक्छ। अब कतिपय चाहिँ गर्भवती महिलाहरू पनि क्वारेन्टाइनमा बस्नुपर्ने अवस्थाहरू पनि निर्माण हुन सक्छ, र यी कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुन्छ? जस्तै महिनावारी महिलाको लागि त फरक पक्ष रह्यो, अहिले डिग्निटी किटहरू हामीले सप्लाई गरिरहेको छ क्वारेन्टाइनमा, युनिटको सपोर्टबाट विभिन्न क्वारेन्टाइनमा डिग्निटी किटहरू सप्लाई गरिरहेको छौँ, र हाम्रा हेल्थ वर्करहरू त्यहाँ छन्, उहाँहरूलाई चाहिँ हामीले एडभाइस गरिरहेको छौँ, जसको जे जस्तो निड छ त्यही अनुसारको सेवा दिएको
भनेर हामी एडभाइस गरिरहेका छौँ। अहिले त्यस्तो समस्याहरू देखिएको छैन। अब अहिले अहिले हेर्दाखेरि अब क्वारेन्टिनहरू बढाउनु पर्ने अवस्था छ कि छैन प्रदेश नम्बर दुईमा भन्नाले? अझ पनि छिमेकी मुलुक भारतबाट आउने व्यक्तिहरूको संख्या घट्ने अवस्था त छैन, अझ लाखौं मानिसहरू आउँछन् भन्ने एउटा कुरा छ। अर्को कुरा के हो भने प्रदेश नम्बर दुईबाट वैदेशिक रोजगारीका लागि पनि युवा युवतीहरू लाखौंको संख्यामा जानुभएको छ, नेपाल सरकारले उहाँहरूलाई पनि ल्याउने कुरा भनेको छ, र क्वारेन्टिन भनेको स्थानीय तहमै राख्ने हो उहाँहरूलाई भन्ने कुरा छ, यसको लागि कस्तो खालको पूर्व तयारी गर्नुभएको छ? यसको सर यस्तो हो, अहिले पनि क्वारेन्टाइनको क्षमता भन्दा जुन हामीलाई रिपोर्टेड क्वारेन्टाइनको बेड संख्या छ त्यो अनुसारको पेसेन्ट छैनन् क्वारेन्टाइनमा छ, माने 70-80% चाहिँ हाम्रो चाहिँ माने फुलफिल छ क्वारेन्टाइनको क्षमता अनुसार। अब क्वारेन्टाइनमा नयाँ थपिए पनि त्यो केही न केही त्यसमा डिस्चार्ज पनि हुन्छ, त्यो घट्ने क्रम पनि छ र बढ्ने क्रम पनि छ, र एक्ज्याक्ट डाटा कति आउँछ भने त्यो डाटा हामीसँग छैनन्। त्यस कारण क्वारेन्टाइनमा अहिले पनि जुन क्षमता अनुसारको फुलफिल छैन सर, अहिले पनि 70-80% चाहिँ जति रिपोर्टेड क्वारेन्टाइन बेड संख्या छ त्यसबाट 70-80% फुलफिल छ, अरू बाँकी नै छ। र अहिले त्यो क्वारेन्टाइनबाट पनि अब जस्तो 14 दिन पुगिसकेकालाई हामीले डिस्चार्ज गर्दैछौँ त्यो बेड पनि खाली हुन्छ, पोजिटिभ भएकालाई आइसोलेट गर्दैछौँ त्यो पनि खाली हुन्छ। सबै मैले क्वारेन्टाइनको बेड संख्या बढाउनु पर्ने आवश्यकता देख्दैन सर, आइसोलेसन थप्नु पर्ने देख्छु म। हजुर, तपाईँले आइसोलेसनकै कुरा गर्नुभयो, आइसोलेसनलाई पनि तपाईँहरूले जस्तै एउटा न्यूनतम मापदण्ड तोकिएको छ होइन, आइसोलेसन गर्नुपर्ने संक्रमित बिरामी भइसकेपछि 48 घन्टासम्मको लागि पानी रिजर्भ हुनुपर्छ भन्ने मापदण्ड छ, त्यसै गरी कति बिरामीले कति पानी चलाउन सक्छ भन्ने मापदण्ड छ, अनि पिपी लगायतका कुराहरू पनि छन्, अनि त्यसै गरी अस्पतालबाट निक्लने अहिले संक्रमणजन्य फोहोरहरूको व्यवस्थापनको कुराहरू पनि छ। अब हाम्रा कतिपय प्रदेश नम्बर दुईका आइसोलेसन सेन्टरहरू विद्यालयमा पनि बनाउने अवस्था निर्माण भएको अर्थात् बनाइएका भन्ने समाचारहरू सार्वजनिक भएका छन्, यो कुरामा तपाईँहरूले कसरी काम गर्नुभएको छ? सर, यी सबै बाध्यात्मक परिसीमा भयो। सुरुमा यो प्रदेशमा 13 अस्पताल थियो होइन, दुईटा चाहिँ हाम्रो अस्पतालहरू लेभल 2 अस्पताल, एउटा लेभल 1 अस्पताल र अरू सबै कोभिड क्लिनिक हुने थिए, त्यो सबै अस्पतालहरूमा आइसोलेसनको बेड थियो। अब त्यो क्षमता भन्दा बढी बिरामी आयो छ, त्यो क्षमता भन्दा बढी चाहिँ पोजिटिभ केसहरू देखियो, त्यस कारणले त्यो अस्पताल भन्दा बाहिर पनि आइसोलेसन थप्नु पर्ने बाध्यता भयो। अब स्वाभाविक रूपले के भयो भने क्षमता भन्दा बढी गइसकेपछि जुन पहिलाको पूर्व तयारी थियो त्यो पूर्व तयारी भन्दा केही कमी कमजोरी भयो क्या सर, मैले आइसोलेसन बेड थप्ने बित्तिकै पहिला जति हामीले एक्सपेक्टेसन गरेका छौँ त्यसभन्दा बढी बिरामी आयो, त्यस कारण केही कमी कमजोरीहरू पक्कै देखिएको छ। त्यसलाई कसरी सुधार्नुहुन्छ? जस्तै आइसोलेसन बनाउने भनेको त हामी सब क्रमशः सुधार्दैछौँ, हामी जुन गाइडलाइन छ त्यो गाइडलाइन अनुसार आइसोलेसनलाई सुधार्दैछौँ सर, मोनिटरिङ गर्दै त्यसलाई सुधार्ने काम गरेका छौँ सर। अनि जस्तै अहिले समग्र स्वास्थ्य क्षेत्र कोभिडकै विषयमा कोभिड-19कै विषयमा केन्द्रित हुनुपर्ने बाध्यात्मक अवस्था छ, तर अन्य स्वास्थ्य जुन हामी जेनरल रूपमा अर्थात् सधैँ प्रवाह गर्नुपर्ने स्वास्थ्य सेवाहरू जस्तै प्रसूति स्वास्थ्य सेवा महिलाको हकमा हिसाब कुरा गर्ने हो भने अब बालबालिकाको हकमा खोपको कुराहरू भयो, गर्भवती जाँच लगायतका कुराहरू भयो, यसलाई कसरी सञ्चालन गर्दै हुनुहुन्छ? कतिपय स्वास्थ्य संस्थाहरू त बिचमा बन्द जस्तै अवस्थामा पनि थिए, प्राथमिक स्वास्थ्य केन्द्रहरू प्राथमिक स्वास्थ्य चौकीहरू, अहिले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? भने प्रत्येकको लागि गाइडलाइन छ, अहिले यो कोभिडमा पनि खोप कसरी सञ्चालन गर्ने, परिवार नियोजन सेवा कसरी सञ्चालन गर्ने, सुरक्षित मातृत्वको सेवा कसरी सञ्चालन गर्ने, क्षयरोगको सेवा कसरी सञ्चालन गर्ने, सोसल डिस्टेन्सिङ मेन्टेन गरेर पर्सनल व्यक्तिगत सुरक्षाका उपायहरू अवलम्बन गरेर ती सेवाहरू दिने, हामीले सबै सेवाहरू अहिले चाहिँ हाम्रो सुचारु भइसकेको छ प्रदेशमा सर, कुनै पनि सेवा बाँकी छैनन् सर। सुरु सुरुमा केही यो कोभिड सुरु हुने बेलामा इमर्जेन्सी सेवा बाहेक मात्रै सञ्चालन गर्ने भन्ने चाहिँ एउटा परिपत्र थियो केन्द्र सरकारबाट, पछि चाहिँ त्यो परिवर्तन भएर यसमा पनि नियमित सेवाहरू सबै सुचारु गर्ने भन्ने परिवर्तन भयो, त्यो अनुसारको व्यक्तिगत सुरक्षाका सामग्रीहरू र यो डिस्टेन्स मेन्टेन गरेर हामीले खोप परिवार नियोजनको सेवा सुरक्षित मातृत्वको सेवा अहिले पनि जस्तो विभिन्न जनकपुर अस्पतालमा या हजुरको के थियो भने त्यो अस्पतालमा कोभिड थियो, हामीले अर्कै ठाउँमा कोभिड राख्यौँ, त्यहाँ डेलिभरी सेवा सुरु भयो, बिरगञ्जमा पनि सुरु भयो, सबै अस्पतालमा सेवाहरू पूर्वत सुरु भएको छ, र कम्युनिटीमा हेल्थ पोस्ट पिएचसी लेभलमा पनि जुन गाइडलाइन छ सबै सेवाको गाइडलाइन छुट्टै कोभिडमा पनि ती सेवा कसरी सञ्चालन गर्ने भन्ने गाइडलाइन निर्माण भएको छ, त्यो गाइडलाइन अनुसार सबै ठाउँमा सेवाहरू सुचारु भइसकेको छ सर। हजुर, बर्थिङ सेन्टरहरू पनि समग्र रूपमा सुचारु छन् भन्न आँटेको आशय, लकडाउनको कारण कतिपय अवस्थामा एम्बुलेन्सको पनि पर्याप्त एम्बुलेन्स नपुग्न सक्छ, विभिन्न सवारीका साधनहरू प्रयोग गर्नुपर्ने अवस्था छ, यस्तो बेलामा बर्थिङ सेन्टरहरू ग्रामीण क्षेत्रका बर्थिङ सेन्टरहरूको झनै बढी गुणवत्ता आवश्यकता रहने रहन्छ, बर्थिङ सेन्टरहरू सबै सञ्चालित छन्?
सबै सञ्चालित छ सर। हिजो अब म सरलाईको एउटा हेल्थ सेन्टरमा मोनिटरिङमा गएको थिएँ सर, प्राथमिक स्वास्थ्य हरिपुरमा, ठ्याक्कै त्यो गएको बेलामा चाहिँ पुरा मेन्टेन गरेर डेलिभरी भइरहेको थियो, मलाई खुसी पनि लाग्यो। त्यस्तै चाहिँ मैले भने नि सर, गाइडलाइन छ यो कोभिडमा पनि कसरी सञ्चालन गर्ने सुरक्षित मातृत्व सेवा भन्ने गाइडलाइन छ, त्यो अनुसारको सबै 32 सेन्टरहरूमा अस्पतालहरूमा सबै ठाउँमा पूर्व सेवा सञ्चालन भएको छ। सञ्चालनको कुरा एकातिर हो, अर्कोतिर भनेको जुन औषधि उपचारहरूको आपूर्ति सहज छ कि कस्तो के छ सर? औषधि आपूर्तिहरू अब कोभिड 3 महिना भयो आएको, त्यसभन्दा पहिला नै हामीले त्यो सम्बन्धित संस्थाहरूमा औषधिको र माने साधन स्रोतको व्यवस्थाहरू सबै पठाइसकेको हुनाले पहिलाकै साधन स्रोतले त्यो व्यवस्था भइरहेको छ सर, अलिक कमै भएको छ। त्यसमा प्रदेश 2 अन्य प्रदेशको तुलनामा कोभिडको संख्या चाहिँ अति बढोत्तरी भएको, संक्रमितहरू धेरै भएको तथ्याङ्कले देखाउँछ। 2 यसरी कोभिडको संख्या, संक्रमितहरूको संख्या धेरै हुनुको पछाडिको कारण के? अब यो प्रदेश 2 मान्छेहरू सबभन्दा बढी विदेशमा गए, वैदेशिक सेवामा माने वैदेशिक रोजगारमा काम गर्नेहरू छन् सर। अब यहीँका लोकल चाहिँ कम्युनिटी ट्रान्समिसन भएको एकदम थोरै छ। अहिले पनि हेर्नुहुन्छ भने प्रायः जसो माने पोजिटिभ हुने बिरामीहरू क्वारेन्टाइनबाट छ, र क्वारेन्टाइनमा भएको सबै वैदेशिक रोजगारबाट फर्केकाहरू छन्। त्यो वैदेशिक रोजगारमा बढी भएकोले यहाँ चाहिँ कोभिडका चाहिँ बिरामीहरू बढी देखिएको छ। अब तपाईँहरूको आगामी रणनीति अर्थात् आगामी योजना भनेको अर्थ, अब नेपाल सरकारले क्रमिक रूपमा लकडाउनलाई खुकुलो पार्ने पनि भनेको छ, अब मान्छेका दैनिकचर्याहरू पनि सुचारू गर्नुपर्ने अवस्था छ, जेनरल स्वास्थ्यलाई पनि अगाडि बढाउनु पर्ने अवस्था छ, र सँगसँगै समुदायलाई सामाजिक दूरी कायम गर्दै कोभिडबाट बस्नुहोस् भन्नुपर्ने अवस्था छ। यहाँहरू आगामी दिनमा अब कसरी अगाडि बढ्नुहुन्छ? हामीले भनौँ सर, जस्तो अहिले यो क्वारेन्टाइन आइसोलेसन अपग्रेड गर्ने जुन गाइडलाइन निर्देशका अनुसार छ त्यसलाई अपग्रेड गर्ने भनेको छौँ हामीले, र क्लिनिकले हामीले आइसोलेसन बेडहरू थप्नुपर्ने देखिएको छ सर विभिन्न ठाउँहरूमा, र दोस्रो के छ भने यो PCR मसिन थप टेस्टको बढ्नुपर्ने देखिन्छ यो कोभिडतिर। त्यो साथसाथै सरले अघि नै भन्नुभयो जुन नियमित सेवाहरू, जुन यो जनस्वास्थ्यहरू नियमित सेवाहरू छन् त्यसलाई सञ्चालन गर्नुपर्ने छ, त्यसलाई झन् अगाडि बढाउनु पर्ने छ, त्यसमा हामी लागिरहेको छ सर। हजुर, तपाईँले PCR को कुरा गर्दा प्रदेश नम्बर 2 चाहिँ संकलन गरिएको स्वाबको रिपोर्ट पनि ढिलो आउने र त्यो स्वाब परीक्षण हुन चाहिँ लामो समय लाग्ने भन्ने कुराहरू पनि छ, यो किन भइरहेछ? यो सर त PCR मसिन कम छ, स्वाब कलेक्सन बढी भएको छ, अब यो आइसोलेसन क्वारेन्टाइनमा धेरै छन्, तिनको स्वाब कलेक्सन गर्नु पर्यो, त्यसपछि कन्ट्याक्ट ट्रेसिङमा चाहिँ स्वाब कलेक्सन हुन्छ। अहिले त 15,000 केस लगभग वेटिङमा छ सर, हाम्रो स्वाब कलेक्सन भइसकेको तर जाँच नभएका केसहरू 15,000 छन्, त्यस कारणले PCR थप्नु पर्ने देखिन्छ सर। भनेको कसरी थप्नुहुन्छ, कहाँ थप्नुहुन्छ, होइन यो त आम समुदायको चासो छलफल हो, मन्त्रालयमा छलफल भइरहेको छ सर, बिरगञ्जमा थप्ने, जनकपुरमा थप्ने, रौतहटमा थप्ने कुरो भइरहेको छ। अब एउटा अपेक्षा ठ्याक्कै यही त भन्न नसकिए होला, तर अपेक्षाको रूपमा चाहिँ यो स्वाब परीक्षण सहज कहिलेबाट होला? हजुर, PCR मा सुन्नु सर, अहिले कस्तो छ भने स्वाब कलेक्सन बढी छ, जाँच कम छ, त्यसमा वेटिङ केसहरू बढी छ, अब परीक्षण गर्ने मसिनहरू बढी भयो भने यो सहज हुन्छ। अहाँ एखन सुनलहुँ प्रदेश नम्बर 2 सामाजिक विकास मन्त्रालयके वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नवलकिशोर झासँग सहकर्मी ईश्वर दाहालके नै बातचित। आदरणीय श्रोता लोकनि, अपन सबक समाजमे विद्यमान असमानता तथा विभेदक खदहा सबके सकारात्मक सूचना, छलफल आ उदाहरणके मार्फत न्यूनीकरण करबाक प्रयास अछि कार्यक्रम सिनुरिया भोर। श्रोताबिन्द, प्रदेश नम्बर 2 सरकार कोरोनासँग सम्बन्धित जानकारी लेब तथा उचित परामर्श आ आवश्यक सहयोग प्रदान कर देबाक लेल प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत टोल फ्री नम्बर 0141-590-414 सञ्चालन केने अछि। कोरोना भाइरस संक्रमणसँग सम्बन्धित आइसोलेसन, क्वारेन्टाइन आ इलाज लगायत विषय सभक लेल टोल फ्री नम्बरमे अहाँ सब फोन कऽ सकैत छी। श्रोताबिन्द, कोनो भी युद्ध हुए, महामारी हुए या प्रकोपक समयमे सबसँ बेसी महिला, बाल बालिका आ ज्येष्ठ नागरिक सब बेसी प्रभावित होइत आयल अछि। प्रदेश नम्बर 2 एखन धरि कोरोना संक्रमित सबक तथ्याङ्कके देखलाके बाद युवा उमेर समूहके पुरुष सब बेसी संक्रमित भेल छथि, मुदा पड़ोसी मुलुक भारतमे अहि प्रदेशसँ महिला सब न्यून संख्यामे भेलाक बादो रोजगारीके लेल गेल
बुझल गेल अछि। एखन भारत सँ नेपाल आबि रहल ओहि तरहक महिला सभक लेल प्रदेशक स्थानीय तह सभमे संचालित क्वारेन्टाइन सभ सहज आ महिला मैत्री नै देखल गेल अछि, जाहि के लेल सरोकारवाला सभक ध्यान देनाइ जरूरी अछि। कोरोना भाइरस निम्तौने महामारी के अहि संकटपूर्ण अवस्थामे अपने सब सुरक्षित रही आ अपन समुदाय के सेहो सुरक्षित राखमे सहयोग करी। विशेष कऽ कोरोना संक्रमण के लक्षित कऽ लागू कयल गेल बंदाबंदी के कारण घर से बाहर निकल के अवस्था एखनो नहि अछि। एहि समय में महिला सब ऊपर होबय वाला घरेलू हिंसा बढ़ रहल विभिन्न अध्ययन सब देखौने अछि। महिला ऊपर होबय वाला कोनो भी शोषण, दमन आ हिंसा नियंत्रण कर तथा पीड़क के कानूनी कार्यवाही करबाक अवस्था निर्माण केनाइ अहाँ हमर सब केओ के दायित्व अछि। दोसर दिस स्थानीय तह में रहल बर्थिंग सेंटर आ स्वास्थ्य संस्था सब कोरोना के कारण सहज रूप में संचालित होब नै सकल अछि, जाहि के कारण महिला के प्रजनन स्वास्थ्य अधिकार उपभोग में सेहो समस्या भ रहल अछि। अहि दिस स्थानीय समुदाय आ स्वास्थ्य कर्मी सब के ध्यान देबाक आवश्यक अछि। समतामूलक समाज निर्माणक लेल महिला ऊपर होवे वाला कोनो भी तरहक विभेद आ भेदभाव अंत्य के लेल सहकार्य करबाक लेल आग्रह कऽ रहल छी। अहाँ सब एखन धरि सुनैत छलहुँ कार्यक्रम सेनुरिया भोर। आजुक कार्यक्रम में हम सब कोरोना भाइरस संक्रमण नियंत्रण के प्रयास में महिला मैत्री संरचना आ बंदोबस्ती के सवाल पर चर्चा केलहुँ। कार्यक्रम के संबंध में कोनो सलाह, सुझाव या जिज्ञासा हुए तो हमरा सब के विद्युतीय पत्र लिख सकैत छी। हमरा सब के पत्र पठेबाक ईमेलक पता रहल अछि rmn.nepal@gmail.com। अही तरह अहाँ सब हमरा सब के 01-51-07-63 में सीधे फोन सेहो कऽ सकैत छी। अही के संग समता फाउंडेशन के सहयोग आ राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के सहजीकरण में संचालित कार्यक्रम सँ विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दहाल, बिमला गुप्ता संगहि हम स्नेहा कर्ण विदा लैत छी। अहाँ के सप्ताह स्वस्थ आ सुखमय बीते। नमस्कार।